Tryna catch me howling at the moon. Tryna catch me howling at the moon. सो हेलो एन्ड नमस्ते सबैजनालाई यहाँहरू हेर्दै हुनुहुन्छ टक नेपाल। अनि आज जेठ 2 गते सोमबारको दिन हामी हिजो हङ्सीबाट लोड गरेर 10:30 बजीतिर निस्केर आरुनखोला आएर खाना खाएर सुतेका थियौँ। आरुनखोलामा खाना खाएर अलि डन्डा भन्ने ठाउँमा आएर सुतेका थियौँ। अनि अहिले हामी गैँडाकोट भन्ने ठाउँमा छौँ, डिजल हालिरहेका छौँ अहिले। अनि पानी चाहिँ पर्यो एकैछिन है। अनि पानी पर्न चाहिँ हल्का रोकिएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि हामी अब आज नारायणघाट मुगलिन हुँदै गल्सी पुगेर रसुवातिर लाग्ने हो। अब आजको भिडियो चाहिँ लामो, हाम्रो 80 त्यहाँ छ। अनि हाम्रो सँगै गाडी जग उठाएको। अब हामी अहिले गैँडाकोटमा छौँ। अनि गैँडाकोटको कोहीले हेर्दै हुनुहुन्छ भने यो कुन फ्याक्ट्री हो पहिलाको, अहिले चाहिँ पुरै बन्द भएर निस्त नाबुद हुन लागिसकेको छ यहाँ हाम्रो गाडी। अनि त टायर पनि चेन्ज गरियो है। पानी परेको अवस्था। अनि गैँडाकोटदेखि हाम्रो जेनिस भाइले पनि भिडियो हेर्नुहुन्छ, उहाँलाई पनि म यो भिडियोमा सम्झिन चाहेँ। अरुणजी हजुरलाई पनि धेरै धेरै न्यानो सम्झना है। चिसो चिसो मौसममा न्यानो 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 त नबोल्नु, न्यानो सम्झना त नबोल्नु, लास्टै गर्नु रातभरि फसिकाले फसिरहेको म नि त्यस्तो त हो गरे। कालो लागेकोलाई सिमेन्ट हो नि त। सिमेन्ट सिमेन्ट हो सिमेन्ट। मलाई के कालो लाग्यो भन्नुहुन्छ भने चाहिँ म माथि हेरेर छु, के कालो लाग्यो रहेछ। ए त्यो काठसाटवाला यताउतावाला हो। साथीहरू हामी अब नारायणी नदीमा आइसकेका छौँ। नारायणीको पुल जिल्लाको निकासी गलत जस्तो लाग्छ भाइ। निकासी अब जस्तै अब हामीले दाउराहरू रोकिन्छ नि त, त्यो त अब पुलले बनाउँदै उसले तिर्नुपर्ने सबै तिर्सकेको हुन्छ क्या। सरकारलाई भ्याट त्यस्तै गरी गाउँपालिका लाभ पर्छ भने गाउँपालिका पनि तिरिसकेको हुन्छ। अनि त्यसले उत्रन तिरेर आएर फेरि निकासी भनेर बाटोमा पैसा खाने चाहियो नि। कसरी हुन्छ, रेभेन्यू उठाउने हुन्छ क्या। अब आज बोटिङ बन्द होला पानी परेको कारणले गर्दाखेरि। सही काम गर्न पर्यो, उत्पादनमूलक काम गर्न पर्यो होइन। के कमाउने बाटो केही छैन, बाटोमा हिँडेर साथीहरू अहिले हामी नारायणघाटको पुल चोक भन्ने ठाउँमा आइसकेका छौँ। अनि राजधानी जाने बाटोमा लागिसकेका छौँ। मौसम चाहिँ चिल छ। राजधानी अनि सहरकी रानी होइन, दुइटैतिर जान्छ। यो धादिङहरूतिर धादिङ पनि जान्छ। बल्ल 8 बजिरहेको रहेछ, त्यही भएर मार्केटमा किन भिड छैन भनेर सोचिरहेको थिएँ क्या मैले। मार्केट खुल्ने धेरै भयो रहेछ।
घाटको बस पार्क अनि यो पनि कच्चा कुचुक भयो कि बस पार्क होइन म्याजिकले क्या यसको तपाईँ ब्रेक गराइदिएको म्याजिकले आफ्नो म्याजिक देखाएर गयो साथीहरू अहिले हामी आबटारी चोकमा आइसकेका छौँ यस्तो दामी देखिरहेको छ नि यो पानी परेको मौसम भएर होइन हरियो त्यसै माथि काँटा भयो कता हो सुशीललाई चलाउनु पर्छ किन हाच्यो कति दामी गुणस्तरको त्यो त भाँचिने खालको साथीहरू अहिले हामी रामनगर आएर रोकेका छौँ अब यो गाडीको टायर पङ्चर भएको थियो त्यसलाई चाहिँ रिपेयर गर्नुपर्छ पङ्चर बनाउने हल्का चिया पान कार्यक्रम गर्ने अनि त्यसपछि नहिँड्ने अनि के भयो टेम्परेचर यहाँ बनाएपछि हामी त्यो नन दौडिने होला नि बिना होइन टायर बनाइसकेपछि नन दौडिने होला नि यहाँबाट टाटा टाटा चाहिँ दिएन भनेर अझै बच्चैवाला आवाज छ क्या यसको दिने एउटा दुलट ल्याउनु यसलाई दिनुपर्छ एउटा ल्याउनु आदि ल्याउनु यहाँ भिडियो भन्नु त साथी भेटायो भनेर क्यादै गर्दा नि सानी क्यादै गर्दा ल रामटारमा हाम्रो यो टायर पङ्चर भएको पनि बनिसक्यो हेभी राइड नेपालको अनि अब हामी यहाँबाट निस्किन्छौँ
साथीहरू अहिले चाहिँ 9 बजेको छ अनि हामी दासढुङ्गा नजिक आइसकेका छौँ। दासढुङ्गा नजिक दासढुङ्गामा आइसकेका छौँ। अगाडि हाम्रो 7951 साथीहरू हामीले खाना मुभिङ कोटेसी खाने भन्ने कुरा भएको छ। अब हाइवेमा बसहरू त गोली हो क्या, हाम्रो ट्रकहरूलाई त ज्याम ओभरट्याक हो क्या। अनि यहाँबाट मुगलिन 21 किलोमिटर पर रहेको छ। पानी परे थियो, अघि नै पानीमा भिजेको है। अहिले चाहिँ मजाले घाम लागेको छ। कपाल त गेट लग जस्तो भन्छ क्या। अनि अघि नै पानी परेर भिजेको, अनि 81 अब घाम लागेको छ है। अनि कपाल चाहिँ पुरै मेरो यो चस्मा के एउटा प्लस एउटा माइनस एउटा स्याम देखाउँछ, एउटा थोडो देखाइदिन्छ क्या। आफूलाई भिडियो राखेको कस्तो लाग्छ क्या कहिले आयो टेढे जस्तो। साथीहरू हामी 17 किलो भन्ने ठाउँमा आइसकेका छौँ। अनि यहाँ चाहिँ बाटो मर्मत कार्य हुँदैछ। अस्ति नै वान वे भएर जाम लागेको है। अलि अगाडि हो क्या त्यो वान वे भएर जाम लागेको, यही हो। छेउमा नदी देख्न सक्नुहुन्छ हजुरले, पुरै धमिलै भएछ क्या। पानी परेर होला है, माथितिर पानी पऱ्यो, यदि पानी परेर पनि होला धमिलो पुरै भएको छ। हाम्रो अब भाडा पुरै कर्कटिएर माटोको लेयर जमेको छ, माझ्नु पर्ने छ। थुप्रो भयो पकाएर नखाएको, लोकल हिँड्ने पकाएर खानै नपर्ने के। यसपालि चाहिँ पकाएर खानुपर्छ, नत्र सकिन्न खान। होटलमा पैसा तिरेर अलि महँगो पर्न जान्छ क्या। अब तेलको भाउ हजुरलाई थाहै छ है, 154.30 मा तेल हालेर आएको हामीले प्रति लिटर होइन। अब त्यस्तो तेलमा भाडा पनि छैन। अब महँगो खाना लायो भने त बच्छ के, बचाउनु हिँडेको हो, बचाएर आउनु पर्यो। पिकनिक खान त हिँडेको होइन हामीहरू। पङ्चर भयो कि भनेर शङ्का लाएर तल गएर हेरेर पनि आएको क्या। कहीँ स्याइसु गरेन, त्यो गरेर आएर म बसेँ है गाडीमा, हिँडिरहेको छौँ हामी। हाम्रो हेभी राइड नेपाल डाँडाबारी पुगिसक्नु भएको छ। यहाँबाट पुल बन्छ, यो त लामो टर्निङ लिनु पर्दैन, स्याट पुलबाट आर पार। अनि यो पानी उडेको देख्नुभएको छ नि, गाडीहरू ल्याएर धुन सकिन्छ सुपथ मूल्यमा। यहाँ पनि हेर्न सक्नुहुन्छ। अब यो गर्मीको बेलामा जताततै देखिन्छ क्या यस्तोहरू। पुल बने त्यत्रो घुम्न पर्दैन नि। अहिले साथीहरू हामी केराबारी कटेर अगाडि लागिरहेका छौँ। नदी चाहिँ पुरै धमिलो देख्न सकिन्छ। ट्रिपमा साथीहरू यही ठाउँबाट जाम सुरु भएको थियो। अब सिङ्गल लेनमा दुई दुईवटा गाडी हालिदिएपछि जाम अवश्य नै हुन्छ। तर आज चाहिँ जाम केही पनि छैन। हामी सरर अगाडि बढिरहेका छौँ। अब
गर्मी हुँदै गएछ कति गर्मी ल हजुरलाई भएन सुस्त सुस्त गर्मी बढिरहेको छ है अब हामी केही बेरमा मुगलिन पुग्छौँ अनि मुगलिन कटेपछि हामीले खाना खाने भनेको हो हेरौँ हो अझै खाना खाने बेला त भएको छैन साथी जलबिरे भन्ने ठाउँमा छौँ यो पाहाडले घाम चाहिँ राखेर शीतलै भइरह बजेर 48 मिनट गएको छ अनि हजुरहरूले देख्न सक्नुहुन्छ यो पोखरा जाने बाटो अनि यो चाहिँ पुरानो पुल यो नयाँ पुल अनि हामी अहिले मुगलिन आइपुगेका छौँ एमडब्ल्यू But violence likes me. मैले यहाँ तेल हाल्न बनाउनु पर्छ कहाँ बनाउँछ राख्नुपर्ने क्या हेमन सर त्यहाँ होइन हौ शान्तिसँग ख्यालै नगरेर चुक्दैमा छ भनेर साथीहरू ठ्याक्क 10 बजिरहेको छ अनि हामी कुलिन्टारमा आइसकेका छौँ यहाँबाट मनोकामना जान सकिन्छ माथि केबल कार चढेर यतातिर चाहिँ गाडीहरू लट्टफ पार्क हुन्छ क्या ठुल्ठुलो बसदेखि लिएर होइन सानो सानो कारहरू टन्नै पार्क भएको हुन्छ यता अहिले ठ्याक्क यो कुलिन्डार गएर हामी अगाडि रोकेका छौँ अब खाना खाने नुहाइधुवाइ गर्ने के गरेर सब गर्ने अब के गर्ने सब गर्ने हो अब सो हामी यहाँ आदित्य होटेलमा खाना खानलाई रोकेका छौँ अब साबुन स्याम्पू लुगा धुने साबुन सबै ल्याएको छु मैले नुहाइधुवाइ पनि गर्न पऱ्यो है भेनाजुको फेरि टायर एउटा पङ्चर भयो क्या खतरा हावाहुरी लगाइदिएको एक्कासी ओ
मौसम त पुरा पानी परेछ त आज त अरे हा हामी 3टा गाडी मात्रै अब यहाँ बसेका छौँ साथीहरू ल साथीहरू म चाहिँ यहाँ सिमेन्ट हेर्न आएको छु होइन पानी छिरेछ किन ढालामा भनेर ओ यता छिर्ने रहेछ हल्का हल्का अरू त सब ठिकै छ यहाँबाट चुहेछ अलिअलि अगाडि देब्रेपट्टि माथिबाट अलि के अरे त्यही 50 ml जति खस्यो होला अन्त छैन यो के अरे ड्राइभर साइडतिर यो त्यो के भन्छ अरे काठबाट रसाएर माथिबाटै लहरबाट के लहरबाट यस्तोबाट के सबहरू लहरबाट हल्का हल्का छ अरू ल साथीहरू अब हामी नुहाइधुवाइ गरेर एक लट सुतेर उठेर बाहिर हेर्दा त मौसम त के भयो खतरा घड्याङ्ग त गरेको थियो हेलो भिडियो गर्दा आवाज जाथ्यो नि कार ठोकेछ क्या अनि हाम्रो 3टा गाडीहरू बचेको छ अरू सबै गाडीहरू अगाडि गइसके पानी परेर अब हामी यहाँ बस्यौँ एकैछिन तल पुरा नदी उग्रो रूपमा देख्न सकिन्छ टायरै पड्केछ त कार जुटेछ कि यो कार र यो कार अहिले हामीहरू यहाँ किन बसिरहेको भन्दाखेरि यो गाडीको टायर पङ्चर भएको छ एउटा अनि टायर रिपेयर गर्नलाई भनेर हामी बसिरहेको हो र हामी अघि नै हिँडिसक्थ्यौँ होइन पानी परेर बिदो हुने बित्तिकै यत्तिकै बसेको त निदायो यो नुहाइधुवाइ गरेर निदाइयो अनि यहीँ बसेको भइयो ओ ज्याकी चकचके ला टोक ज्याकी ला टोक चकचके यिनको नाम चाहिँ ज्याकी हो है कति चकचके छ हेर्नु न टोक्नै पर्ने है ओ दाँत त खतरा छ त्यसको त बाई ल साथीहरू अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ अहिले 6 बज्न आँटिसकेको छ उकालोपट्टि थोरै अगाडि छ है दोकानहरू